मानश्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, निर्मला पन्तको बलात्कार पछि भएको हत्याको अपराधीलाई यही सरकारका मान्य उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीले सार्वजनिक कार्यक्रममा 5 दिनभित्र हत्याराको बारेमा सरकारले जानकारी गराउँछ, पक्रन्छ, दिन गनेर बस्नु होला भनेर भन्नुभएको थियो केही महिना अगाडि। र यो सार्वजनिक कार्यक्रममा हामी सब थुप्रै सहभागी भएको कार्यक्रममा यसको बारेमा माननीय गृहमन्त्रीजीलाई जानकारी छ कि छैन, र आफ्नै सरकारको माननीय उपप्रधानमन्त्रीले भन्नुभएको यो कुरालाई गृह मन्त्रालयले कसरी लिएको छ? माननीय गृहमन्त्री, रक्षा मन्त्रीजीले के भन्नुभयो सार्वजनिक रूपमा भन्ने ठोस रूपमा गृह मन्त्रालयलाई मलाई जानकारी छैन। निश्चय पनि यहाँ माननीय सांसदजीले भने जस्तै रक्षा मन्त्रीजीले त्यसो भए छिटै नै 5 दिनभित्र वा 10 दिनभित्र अपराधी कानुनको कटघरामा आउनेछ यदि भन्नुभएको रहेछ भने निश्चयमा उहाँको सार चाहिँ छिटै नै अपराधीलाई चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा ल्याउने स्पिडसहित भन्नुभएको होला भन्ने म अनुमान गर्न सक्छु। र अनुसन्धान जारी चलिरहेको एउटा निरन्तरतामा भएको र कतिपय संदिग्ध अपराधीहरू चाहिँ त संदिग्ध चाहिँ व्यक्तिहरू चाहिँ सरकारको चाहिँ घेराभित्र आएको हुनाले चाहिँ सायद उहाँले चाहिँ त्यसलाई आधार बनाएर चाहिँ किनभने जो अनुसन्धानहरू चलिरहेको छ यो बिचमा कैयन संदिग्ध व्यक्तिहरूलाई सरकारले चाहिँ आफ्नो अनुसन्धानको घेराभित्र ल्याएको छ र कैयनहरूले चाहिँ एउटा साबिती बयान जस्तो पनि दिएका छन्। तर चाहिँ यहाँ अन्य चाहिँ त्यसलाई साबित गर्ने अरू चाहिँ प्रक्रियाहरू पुरा नभएको हुनाले हामीले त्यस किसिमका संदिग्ध व्यक्तिहरूलाई चाहिँ फेरि मुक्त गर्ने गरेका पनि छौँ। तैपनि चाहिँ ती व्यक्तिहरू जो निश्चित प्रहरीले जो अनुसन्धान गर्दाखेरि निश्चित आधारमा चाहिँ उनीहरूलाई चाहिँ कानुनको घेराभित्र अथवा हिरासतमा लिएर आउँछ र त्यो क्रममा चाहिँ कतिपय विषयहरू त्योसित सम्बन्धित भएको हुनाले चाहिँ सायद रक्षा मन्त्रीज्यूले चाहिँ छिटै नै अपराधीहरू कानुनको घेराभित्र आउँदैछन् भनेर भन्नुभएको होला भन्ने मलाई लाग्छ। तैपनि चाहिँ यो सरकारको चाहिँ त्यो कुनै चाहिँ आधिकारिक गृह मन्त्रालयको कुनै चाहिँ त्यो आधिकारिक धारणा थिएन। उहाँले चाहिँ केवल त्यो स्पिरिटमा छिटै एउटा कानुनको कटघरामा अपराधीलाई ल्याइनेछ भनेर उहाँले भन्नुभएको होला भन्ने म अनुमान गर्न सक्छु। माननीय श्री दिलेन्द्र प्रसाद बडो। सम्माननीय सभामुख महोदय, मन्त्रीजीले जवाब दिँदा 96% जति आशंकामा रहेकाहरू समातिएका, 4% बाँकी रहेको भने अब त्यो 4% कहिलेसम्म 100% हुन्छ कसरी विश्वास गर्ने एकातिर, अर्कोतिर अपराधी समात्नुभन्दा पनि यो अपराध भयो न्याय चाहिन्छ भनेर अनसनमा बस्नेहरूलाई विभाजित गर्ने, धम्काउने र किन बसिराख्यौ यो छोड्यौ भने बरु तिमीहरूलाई यो सुविधा दिइन्छ भने प्रलोभन दिने र धम्काउने काम भइरहेको प्रति गृह मन्त्रालयको के जवाब छ म जान्न चाहन्छु। हस्, धन्यवाद। माननीय गृहमन्त्री। माननीय सांसदजीले जो उठाउनु भएको छ, जो अब अनसनमा बसेका छन् वा यो प्रकरण न्यायको निम्ति जसले आन्दोलन गरिरहेका छन् त्यसलाई गृह मन्त्रालयकोबाट धम्काउने काम भइरहेको छ भन्ने यस्तो सूचना हामीलाई छैन। निश्चय पनि चाहिँ आन्दोलन गर्ने जनताको अधिकार हो चाहिँ र पीडितहरूलाई न्यायको निम्ति उनीहरूले आवाज उठाउन सक्छन् र हामीले कुनै पनि यस किसिमको चाहिँ गृह मन्त्रालयसित सम्बन्धित कुनै निकायले ती आन्दोलनकारीहरूलाई अनसनकारीहरूलाई धम्काएको भन्ने चाहिँ हामीलाई जानकारी छैन। यदि त्यसो भएको भने हामी त्यसलाई निश्चित रूपमा चाहिँ छानबिन गर्नेछौँ र जहाँसम्म चाहिँ अब 100% कहिले पुरा हुन्छ भन्ने कुरा छ हामी यसमा आशावादी हौँ त्यो छिटै नै हुनेछ। निश्चित रूपमा तपाईँले जो प्रकरणहरू सुनिराख्नु भएको छ अपराधीहरूलाई यो बिचमा चाहिँ 100 अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याइएको जो फरार थिए जो चाहिँ पहिचानभित्र आएका थिएनन् प्रहरीले चाहिँ उनीहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याइएको छ। यो सुन प्रकरणसित सम्बन्धित कुराहरूमा पनि चाहिँ कैयनहरूलाई अहिले भर्खरै 2-4 दिन अगाडिसम्म पनि उनीहरू चाहिँ सरकारको कानुनको कटघराभित्र उनीहरू आएका छन्। जुनसुकै
संसारको जुनसुकै कुनामा हुन् उनीहरूलाई चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा उभ्याउँछ नै र यसरी चाहिँ हामीले आशा गरौँ हामीले चाहिँ सकेसम्म 100% चाहिँ अपराधीहरूलाई चाहिँ नियन्त्रण गर्नमा सरकार सफल हुनेछ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।